हजुर ब्लू बुक चाहिँ हराएको छ मार्ने भयो पुलिसले मार्ने भयो मलाई राम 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 यस्तोले गर्दा हो कि एक्सिडेन्ट हुने म उता हिजो यहीँ हो करेन्टलाई रुख काट्दाखेरि मैले अहिले हाम्रो छिराउँथेँ म होइन तर फेरि यो म यो केटी मान्छे चला डर लाग्छ मलाई हजुर छ मार्ने भयो पुलिसले मार्ने भयो मलाई ब्लू बुक चाहिँ हराएको छ खतम बाय बाय टाटा गुड बाय गया ओ ट्याक्सको रसिद चाहिँ बोकेर हिँडेको छु मैले यसलाई सँगको यो चाहिँ ब्लू बुक हो ठिकै छ ब्लू बुक चाहिँ हराएर अलिक समस्या भयो तर यसले नि काम गर्छ है गर्नु चाहिँ ठिक हो ब्लू बुक नभएको 3 वर्ष भयो तर 3 वर्षको अस्ति एकैचोटि ट्याक्स काटेको नवीकरण बाइक रिन्यू सब एकैचोटि 3 वर्षको एकैछ अन्टीले मलाई चाहिँ झन्डे मार्नु भा नहेरिकन काटिदिने मारिदिनु 3 वर्ष भयो मेरो ब्लू हराएको अस्ति भर्खर मैले रिन्यू गराए ल 3 वर्षसम्म गरेको थिएन किनकि मलाई थाहा थिएन ब्लू बुक बिना गर्न मिल्दैन होला जस्तो सोचेको थिएँ मैले तर मिल्ने रहेछ थाहा भएन अस्ति त्यही भएर 3 वर्षको एकैचोटि रिन्यु नवीकरण सब गरी धन्न त्यही भएर अहिले जोगेको नत्र अहिले ब्लू बुकै हराएको छ भने भए त बाइक राखिदिन्थ्यो यिनीहरूले छोड्ने त कुरा आउँदैन हन्ड्री हो कि दिदियो दिदी सातो गयो नहेरिकन काट्दिएँ नि धन्न स्पिडमा थिएन यार म स्पिड चलाउनु हुन्न क्या बिस्तारो चलाउनु पर्छ कुन बेला के हुन्छ थाहा छैन अहिले स्पिडमा भए पनि सायद आँतेर नि झ्यापै ब्रेक हानेर लडिन्थ्यो होला उल्टै मारिदिन्छु रे हातेर मारिदिनु खोज्ने तर्स्या भएर राम्रो हेटौँडा राम्रो हेटौँडा ए यस्तो यस्तोले गर्दा हो कि एक्सिडेन्ट हुने भने अहिले हाम्रो छिराउँथेँ म होइन तर फेरि यो म यो केटी मान्छे चला डर लाग्छ मलाई फ्ल्याट लिएर आइदियो भने छैन त्यही त नहेरिकन फ्ल्याटै मोडिदिन्छ भने ओ दिदी कहाँ हिँड्नु भा कहाँ घर जान लम्बा बस्नु म उता के गर्नु बस्नु बस्नु भने पुऱ्याइन्छु ए जानु छ ए ल ल ल भाइ थाहा छ आज
भिडियो खिचाए बेला पर्यो चेकिङ अनि त्यसपछि त्यो अन्टीले बाटो काट्दा नत्र यस्तो त परिरहन्छ त्यो अन्टीले बाटो काट्नेहरू दिदीहरूले यस्तो यस्तो केटी मान्छेले बाटो खायो भने त टन्नै परिरहन्छ भिडियोमा नआ मात्रै हो भिडियो नै खिचाए बेला अनेक भइरहन्छ हिजो भर्खर मात्रै मम्मीसँग आउँदाखेरि काका यहाँनिर अब यो कलश यात्रा भइरहेको थियो अनि भिड थियो जाँदाखेरि फर्किँदाखेरि चाहिँ भिडियो गरिनँ अनि ठ्याक्कै यहाँनिर गाडीहरू टन्नै रोकेको थियो मैले झ्यापो ब्रेक हाने स्कुटरले त ब्रेकै हान्न नभ्याएर गएर ड्याममा पछाडि एउटा हान्थ्यो भिडियो छैन अनि मम्मीलाई भने मैले भिडियो नहिचा बेला अनेक हुन्छ बोकिने चेकिङ हुने अनेक हुन्छ हेर्नु भिडियो खिच्या बेला केही पनि हुँदैन यसै खिच्यो डिलिट मात्रै गर्नुपर्छ भने मात्रै फेरि अलिकति अगाडि गएर पैसा भेट भइरहेको रहेछ ठ्याक्क बिचमा के रोडको बिचमा हजार रुपियाँ त टिलिक्क टल्किरहेको रहेछ आँखा ठ्याक्कै पऱ्यो गाडीहरू टन्नै आइरहेको थियो भत्तन पत्ता ब्रेक हानेर साइड लगाएँ ओ मामा माइजू कति धेरै मामा माइजू त साइड लगाएर मैले ओर्लिनु ओर्लिनु चाँडो ओर्लिनु भनेर मैले म रोकेर ओर्लेर स्ट्यान्ड लगाउनु भए चाहिँ म पछाडि सिक्नु यो के भयो के भयो के भयो भने हात दिनु भइरहेको रहेछ किन भनिकन फेरि उता गएँ होइन अनि हजार रुपियाँको ठ्याक्कै अगाडि बसिरहेको थिएँ गाडीहरू आउँदैन के गाडीहरू रोकेपछि अनि मैले चिप्छु भनेर यतापट्टिको गाडी आउँछ यता उडाउँछ उतापट्टि साइडको गाडी आउँछ उतैपट्टि उडाएर लिएर आउँछ म त यताउता यताउता भइरह हुँदाहुँदै एउटा दाइले पनि देखाएको रहेछ अब बुढाबुढी आएको थिएँ एउटा दाइले पनि देखेको ठ्याक्क साइड लगाइहालेँ फेरि चाहिँ त हो त्यो टिटीओरी चाहिँ मैले थाहा पाइसकेको थिएँ ए ल टिक्ने ओर्या भनेर रोडमा गएँ म्याजिक आइरहेको थियो हात दिएर एकछिन रोक्नु भने यसो गर्दा यसो गरेर दिएर अनि हात हल्का दिएर रोकेर अनि त्यसपछि पैसा टिपेर अनि म गएको भिडियो नखिच्ने बेला अनेक हुन्छ आज नि यसो खिच्न लागेको थिइनँ होइन खिच्दिनँ के भएको छ र जहिले पनि नखिच्दा मात्रै पर्छ के परिहाल्छ नि भनेर खिचेको चेकिङ पर्दिएर यहीँनिर हो पैसा भेटेँ यहाँनिर ठ्याक्कै लो बन्द गरेको त ओडा बन्द भइसक्यो ए होइन यसो आगो बन्द गरिसकेको रहेछ त्यही भएर उसम अङ्कल कहाँ जानुभयो त हुनुहुन्छ र भित्र म उसको छिमेकी ल हिँड्नु बस्नु अलि त्यो टेकेर बस्नु अप्ठ्यारो खालको छ अँ त्यही त यहाँ टेकेर अनि बस्नु कालो चस्मा लाउनुपर्छ सेतो लाउनुहुन्थ्यो फेरि अब दायाँ बायाँ हेर्न मिल्दैन कि कालो चस्मा लगाएपछि दायाँ बायाँ हेर्दा नि देखिँदैन नि अरूले कता हेरेखा भन्ने अनि एउटा आदर्शलाई त बाइक दिन्थ्यो होइन बाइक स्कुटर कि चलाउन आउने भएर चलाउन आएर पो हो हिजो यहीँ हो करेन्ट लगाए रुख काट्दाखेरि मैले ऊ त्यो रुख काटेको ढालेको ठ्याक्कै तारमा पऱ्यो झिटिक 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 झिल्का हानेर म रुखबाट हाम फालेको करेन्ट लागेपछि हाम फालेको हातमा नि घाउको अनेक हुन्छ भिडियो नखिचाए बेला करेन्ट झिक्क लागेर म हाम फालेको धन्न चाँडै